आदरणीय दर्शक वृन्द नमस्कार। म अनन्त अनुराग। नेकपा एमालेको प्रथम विधान महाधिवेशन आज दोस्रो दिन पनि जारी रहेको छ। करिब 6,500 भन्दा बढी सक्रिय प्रतिनिधिहरूको सहभागिता रहेको प्रथम विधान महाधिवेशनमा 10 वटा समूहहरूको समूहगत छलफल लगभग सकिएको छ। विधान महाधिवेशनमा पेश भएको 3 वटा प्रस्तावहरूमाथि समूहगत छलफल सकिएपछि पुनः बन्द सत्र सुरु भएको छ। अब समूहगत छलफलबाट आएका निष्कर्षहरू समूहका नेताहरूले बन्द सत्रमा पेश गर्नेछन्। राजनीतिक रूपमा अहिले नेकपा एमाले विभाजित रहेको अवस्थामा मूलधारको पार्टी नेकपा एमाले काठमाडौँ केन्द्रित देशैभरको कार्यकर्तालाई निम्त्याएर पार्टीलाई ताजगी मात्र दिने होइन, भोलिका दिनमा पार्टी कस्तो बनाउने, पार्टीको संगठनात्मक राजनीतिक र कार्यक्रमका विषयमा विधान महाधिवेशन गरेर जुन प्रकारको नयाँ शैलीको सुरुवात गरेका छन् यो प्रशंसनीय पनि छ। तर विधान महाधिवेशनमा पेश भएका राजनीतिक संगठनात्मक प्रतिवेदनमा हलबाट नेताहरूले फरक फरक सुझाव पनि पेश गरेका छन्। केही सुझावहरू बाहिर आएका छन्। यता पार्टीका महासचिव ईश्वर पोखरेलले पार्टीभित्र देखिएका बेतिथि कुरीति तथा कुसंस्कारका बारेमा 13 बुँदे एउटा सुझाव पनि दिनुभएको छ। त्यसो हो भने यो नेकपा एमालेको प्रथम विधान महाधिवेशन भित्रका अन्तर्यहरूका बारेमा हामी कुराकानी गर्नेछौँ। पार्टी विभाजनपछि आयोजित यो प्रथम विधान महाधिवेशनको आन्तरिक यसले दिने सन्देश, संगठन निर्माणका सवालमा, संगठनात्मक संरचनाका सवालमा, मुद्दालाई स्थापित गर्ने सवालमा हामी यावत प्रश्नहरू लिएर उपस्थित भएका छौँ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य नेता सुरेन्द्र मानेन्दर। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुरेन्द्रजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। प्रथम विधान महाधिवेशन तपाईँहरूको अहिले जारी रहेको छ। आज दोस्रो दिन चाहिँ तपाईँहरूको निकै सकारात्मक तरिकाले चलिरहेको देखिन्छ। यसका राम्रा पक्षहरू पनि बाहिर आइरहेका छन्, नराम्रा पक्षहरू पनि बाहिर आइरहेका छन्। समूहगत छलफल सकिँदै गर्दा 3 प्रतिवेदनहरूमाथि, 3 प्रस्तावहरूमाथि जुन प्रकारका विषयवस्तुहरू बाहिर आएका छन्, भित्रको माहौल ठिकै छ होला नि? भित्र माहौल एकदम भावनात्मक, एकदम चाहिँ साथीहरू देशभरिबाट आउनुभएका साथीहरू बडो चाहिँ उत्साहपूर्वक पार्टीको जुन खालको चाहिँ यो 3 वटा प्रतिवेदनहरू अगाडि सारिएका छन् त्यसो उपर छलफल अहिले चलिरहेको छ र प्रतिनिधिहरू आफैले प्रस्तावित 3 वटा प्रतिवेदन उपर आफ्ना कुराहरू समूह मार्फत राख्ने क्रममा आज 10 वटा जुन खालको चाहिँ टोली बनाएर यो प्रतिवेदनहरू माथि छलफल गर्न सजिलो होस् भनेर जुन 10 वटा टोली बनाएको थियो, त्यो टोलीमा देशभरिबाट आउनुभएका कमरेडहरूले आफूलाई लागेका कुराहरू आज राख्नुभएको छ। अब त्यो कुराहरूलाई एउटा संश्लेषण गरेर टोली नेताहरूले अब भोलि चाहिँ प्रस्तुत गर्नुहुन्छ। भोलि 10 वटा टोली नेताहरूले आफ्नो समूहमा उठेका कुराहरूलाई हल समक्ष राख्नुहुनेछ र त्यो उठेका कुराहरूलाई विधानमा आवश्यकता अनुसार जसरी चाहिँ अब त्यो एउटा संख्यामा निकै धेरै संख्यामै कुराहरू जे जस्ता उठ्छन्
ती कुराहरूलाई एउटा पार्टीको विधानमा समाहित गरेर लाने कुरामा भोलिको दिनमा त्यो निष्कर्षमा पुग्ने काम हुन्छ। जे विषयवस्तुहरू बाहिर आएका छन् सङ्गठनको हिसाबले सङ्गठनात्मक संरचनाको हिसाबले जुन चाहिँ प्रस्ताव पेश भएको स्थिति थियो, जुन चाहिँ घटबड गरेको स्थिति थियो, त्यसभन्दा फरक तर्कहरू, फरक विचारहरू, फरक सुझावहरू समूहगत छलफलमा आएको देखिन्छ नि। कहिले चाहिँ 3वटा समूहहरूको हामीले अनौपचारिक रूपमा जानकारी प्राप्त गर्यौँ कि 7वटा उपाध्यक्ष राख्ने र 7वटा सचिव राख्ने सुझाव दिनुभएको छ। राजनीतिक नेतृत्वले तयार गरेको प्रतिवेदनमाथि हलमा अथवा सक्रिय कार्यकर्ता वा सक्रिय प्रतिनिधिहरूले एक किसिमले हस्तक्षेप गरेको जस्तो देखिँदैन। यो हाम्रो ब्युटिफिकेसन भनेको यही हो, हाम्रो ब्युटी भनेकै कम्युनिस्ट पार्टीमा कि यो आजको दिनमा नेकपा एमालेका सबै सदस्यहरू केन्द्रीय कमिटीको मातहतमा हुन्, तर महाधिवेशनको दिनमा सबै सदस्यहरू र सदस्यहरू मार्फत आउने जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सार्वभौम हुनुहुन्छ। त्यो सार्वभौमिकताको चाहिँ अधिकारको प्रयोग गर्ने थलो हो यो। र त्यो जे कुरा देशभरिका प्रतिनिधिहरूले बढी साउन्ड हुने गरी राख्नुहुन्छ त्यसलाई स्वीकारेर नै देश पार्टी अगाडि बढ्ने हाम्रो परम्परा हो। त्यही भएको हुनाले थाई कमिटीले गरेको निर्णय केन्द्रीय कमिटीले अनुमोदन गरेका थियो परिमार्जन सहित, र केन्द्रीय कमिटीले त्यो प्रस्तावलाई यहाँ हामीले ल्यायौँ। र म एउटा चाहिँ थोरै चाहिँ यहाँ हामीले थोरै कन्फ्युजन भएको चाहिँ यहाँ के देखियो भन्दा अहिले प्रतिवेदनको सन्दर्भमा वास्तवमा केन्द्रीय कमिटीको बैठकले नै पनि 2 उपमहासचिवको प्रस्ताव हामीले पारित गरेर हामी अगाडि बढेका थियौँ र अहिले चाहिँ खास गरी त्यसमा केही चेन्जेसहरू छ कि भन्ने कुराहरू जुन आइरहेको छ। र म तपाईँलाई के आश्वस्त बनाउन चाहन्छु भने आजको यो हलमा 10वटा टोलीमा जुन खालका कुराहरू उठे सायद हामी सङ्गठनको सन्दर्भमा सङ्गठनको संरचनाको सन्दर्भमा देशभरिका प्रतिनिधिले अलि राम्ररी नै गहनतापूर्वकै आफ्ना कुराहरू विगतको लामो हाम्रो अभ्यासलाई चाहिँ एउटा लेसनको रूपमा लिएर अब पार्टीको अहिलेको शक्ति, भोलि पार्टीले हाँक्नुपर्ने एउटा चाहिँ नेतृत्व, पार्टीले आजसम्म सामना गरेका चुनौतीहरूलाई चाहिँ सामना गरेर अगाडि बढ्ने सन्दर्भ, यी सबै कुराहरूबाट जसरी 10वटा समूहमा यो नेतृत्वको चाहिँ जुन खालका चाहिँ यो संरचनाका कुराहरू छन् त्यो अलि युनानिमसली नै आएको जस्तो गरी आएको सन्दर्भमा मेरो विचारमा प्रतिनिधि देशभरिबाट आएका प्रतिनिधिहरूले जे कुरा अगाडि सार्नुभएको छ सोही बमोजिम नै पार्टीको विधान निर्माण हुन्छ भन्ने कुरामा म तपाईँलाई आश्वस्त बनाउन सक्छु। जस्तै सवाल कहाँनिर आउँछ भने पार्टी नेतृत्वले एक किसिमको माइन्डसेटबाट सङ्गठनको निर्माणको सवालमा, सङ्गठनात्मक संरचनाको सवालमा प्रतिवेदनहरू तयार गरेको देखिन्छ। नेताहरूको दिमागमा त पक्कै पनि केही होला थियो, तर हलमा जाँदा आम ग्रासरुटमा रहेका कार्यकर्ताहरूले, आम ग्रासरुटमा दिनानुदिन कार्यकर्तासँग डिल गर्नुपर्ने प्रतिनिधिहरूले, पार्टीका प्रतिनिधिहरूले जुन प्रकारको सुझाव बाहिर दिएका छन्, यस अर्थमा त पार्टीको शीर्ष नेताहरू भन्दा त निकै गहन, निकै गम्भीरतापूर्वक र निकै सचेततापूर्वक प्रतिनिधिहरूले विचारहरूलाई उठान गरेको र पदलाई जुन पदहरू हटाउने कुरा भएको थियो, जस्तै 2टा महासचिव राख्ने, उपमहासचिव राख्ने कुरा भएको थियो, पोलिट ब्युरो हटाउने कुरा भएको थियो, लगायतका जति पनि विषयवस्तुहरू थिए परिवर्तित सन्दर्भमा संविधानले एउटा नयाँ कोर्स लिएको अवस्थामा अथवा हामी सङ्घीय संरचनामा गएको अवस्थामा पार्टीलाई सोही अनुसार अगाडि बढाउनु पर्ने दायित्व पार्टीमाथि रहेको सन्दर्भमा पार्टीभित्र नेता व्यवस्थापनको सवालमा र सबै क्षेत्र वर्ग लिङ्गलाई समेट्ने सवालमा यो संरचना पर्याप्त भएनन्। त्यही भएर चाहिँ हलले चाहिँ सबैले समेट्ने गरी चाहिँ यो प्रस्ताव गरेको देखियो। त्यसो भए हामीले अलि लामो समयदेखि नै नेकपा एमालेको एउटा सङ्गठनसँग सम्बन्धित भएर हामी यस्ता केही कुराहरू हामीले उठाइरहेकै हो। मैले तपाईँलाई भने कि केन्द्रीय कमिटीको बैठकमा यो जुन अस्ति भर्खर सम्पन्न भएको केन्द्रीय कमिटीको बैठकमा पनि यी प्रस्तावहरू पर अलि हामीले गहिरो छलफल गरेका थियौँ र जसरी अहिले
उपमहासचिव लगायतको सन्दर्भमा चाहिँ जसरी अहिले प्रतिवेदन को सन्दर्भमा अहिले चर्चा चलिरहेको छ त्यस्तो थिएन केन्द्रीय कमिटीको बैठकको निर्णय पनि। तर आज चाहिँ यो खालको अवस्था आएको छ र जुन आखिर कस्तो हुँदो रहेछ भने कोहरेन्स भन्ने हुन्छ नि एउटा चाहिँ त्यसको निरन्तरता त्यसको सामिप्यताको कुरा तलका कार्यकर्ताको अघि जसरी तपाईँले भन्नुभएको छ नेकपा एमालेलाई देशव्यापी कार्यकर्ताहरूले कसरी बुझिरहेको छ त्यही अनुसार कोहरेन्स चाहिँ माथि चाहिँ लिडरसिपमा चाहिँ पार्टी सङ्गठनलाई बुझ्ने वा पार्टीलाई डोर्याउने सन्दर्भमा त्यो खालको चाहिँ कन्टिन्युएसन हुने स्थिति बनेन सोचाइमा भने मेरो विचारमा त्यो मेल खाएन भने त्यसले हामी ठाउँमा पुग्ने स्थिति बन्दैन भन्ने कुरा अहिले देशभरिबाट कार्यकर्ताहरूले उठाएको कुराबाट यो एउटा झल्को आइरहेको छ र मलाई जहाँसम्म लाग्छ यो महाधिवेशन हो कि यो महाधिवेशन भएकैले के हो भन्दा यहाँ उठेका कुराहरूको डेफिनेटली त्यो सम्बोधन हुन्छ। एउटा कुरा तोडियो भने मेरो सङ्केत के हो भने नेकपा एमाले पछिल्लो समय चाहिँ एउटा पिरामिड स्टाइलमा चलिरहेको देखिन्थ्यो तर यो उल्टो हुने स्थिति देखियो। अध्यक्षले माथिबाट निर्देशन गर्ने अनि तलका कार्यकर्ताले फङ्सन गर्ने त्यसलाई अंगीकार गर्ने। अहिले यो हलको स्थितिबाट के देखियो भने अब चाहिँ इन्भर्टेड पिरामिडबाट चाहिँ चल्ने स्थिति आयो। तलबाट कार्यकर्ताहरूले माथिल्लो तहलाई चाहिँ हस्तक्षेप गरेको जस्तो देखियो। होइन यसलाई यसरी बुझौँ हामीले एउटा चाहिँ तपाईँलाई सन्दर्भ मैले यहाँ चाहिँ उल्लेख गरिहालौँ। विगतमा हामीले कसरी गर्थ्यौँ भन्दा यस्ता विधानका कुरा पार्टीको नीतिको कुरा पार्टी सङ्गठन कसरी निर्माण गर्ने भन्ने कुरा र नेतृत्व चयन पनि हामी एउटै महाधिवेशनबाट गर्ने गर्थ्यौँ कि जसले गर्दा के हुन्थ्यो भन्दा विधानको सङ्गठनको राजनीतिक प्रस्तावको अनि राजनीतिक अबका चाहिँ कार्यभार सम्बन्धमा होइन त्यति धेरै कुराहरू बोल्ने गर्ने स्थिति बन्दैन थियो किनभने महाधिवेशनमा जान अगाडि नै नेता को बन्ने भन्ने त्यो साइकोलोजी बोकेर हामी हलभित्र पस्ने गर्थ्यौँ। जसले गर्दा के भन्दा नीतिको पोलिटिक्स कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सङ्गठन कस्तो समसामयिक पोलिटिक्सलाई गभर्न गर्न सक्ने खालको सङ्गठन कस्तो होइन ती कुराहरूमा छलफल कम हुन्थे होइन खालि हामी नेतृत्वसँग बढी केन्द्रित भएर छलफल हुने गर्थ्यो एउटै महाधिवेशनबाट गर्दा। त्यही भएकोले 9 राष्ट्रिय महाधिवेशनको एउटा ठुलो विशेषता के थियो भन्दा 9 राष्ट्रिय महाधिवेशनले के भन्यो भन्दा 2 महाधिवेशनको बिचमा एउटा विधान महाधिवेशन गर्ने जहाँ चाहिँ नेतृत्वको कुरा हुँदैन जहाँ चाहिँ आगामी पार्टीको नीति आगामी पार्टीको सङ्गठन आगामी पार्टीको चाहिँ संरचना कसरी जाने भन्ने कुरा मात्र छलफल गर्ने भन्ने कुरा हामीले 9 राष्ट्रिय महाधिवेशनबाट पारित गरेका थियौँ र सोही बमोजिम अहिले यो पटकको यो महाधिवेशनमा हामीले यसलाई नाम पनि विधान महाधिवेशन भनेर नै हामीले दिएका छौँ र यहाँ विधान सङ्गठन हाम्रो साङ्गठनिक संरचना लगायतका कुराहरूमा हामी छलफल गर्छौँ। यहाँ नेतृत्वको कुरा हुँदैन हो। जब नेतृत्वको कुरा नभएको यो बेलामा चाहिँ नेता कसलाई बनाउने को लबीमा के गर्ने भन्ने कुरा त्यो साइकोलोजीबाट पर रहेर स्मुथली फ्रेस भएर पार्टीको विधानसँग पार्टीको कार्यक्रमसँग छलफल गर्न पाउने यो विधान महाधिवेशन भएकैले अघि तपाईँले भन्नु जस्तै देशभरिबाट आएका कार्यकर्ता साथीहरूले पार्टीको चाहिँ विधानको सन्दर्भमा राजनीतिको सन्दर्भमा हाम्रा चाहिँ शैलीहरूको सन्दर्भमा जीवनशैलीको सन्दर्भमा अहिले यावत कुराहरू ढुक्कका साथ साथीहरूले उठाउनु भएको छ। यो नेकपा एमालेको एउटा ठुलो एउटा चाहिँ के हो भन्दा पुँजी हो यो। अब यसलाई कसरी चाहिँ हामीले चाहिँ क्यास गरेर नेतृत्व लिएर जान सक्छ त्यसमा भर पर्छ र म के चाहिँ सामान्यतया आग्रह गर्न चाहन्छु भने नेतृत्व तहबाट यो विधान महाधिवेशन र हिजो हामीले गर्ने अन्य महाधिवेशनहरू जस्तै गरी तब जे कुरा उठ्यो यो त सामान्य कुरा हो भन्ने कुरा मूल कुरा नेतृत्व नै हो भन्ने कुरा त्यो ढङ्गले लिने काम हामीले गर्यौँ भने फेरि पनि हामी ठाउँमा पुग्दैनौँ र हामी सामान्यतया फेरि पनि यो असमञ्जस्यताको बीचबाटै पार्टीको राजनीतिलाई पार्टीको सङ्गठनलाई लानुपर्ने अवस्था बन्न सक्छ। त्यो भएको हुनाले यहाँ साँच्चै देशभरिबाट जसरी कार्यकर्ताले गहनतापूर्वक आफ्ना चाहिँ विचारहरू राखेका छ यी कुरालाई राम्ररी संश्लेषण गरेर लान सक्यौँ भने नेकपा एमालेको अब जुन खालको सङ्गठन निर्माण हामी गर्ने हुन्छौँ त्यो साँच्चै एउटा बलियो सङ्गठनको रूपमा हामीले निर्माण गर्न सक्ने हुन्छौँ लान सक्ने हुन्छौँ। र मैले अहिले नेतृत्वबाट जुन खालका प्रस्ताव गयो र तलबाट जुन खालका चाहिँ कुराहरू माथि आए यहाँ हलमा आए त्यहाँ भित्रमा चाहिँ वास्तवमा त्यो समायोजनको आवश्यकता त्यहाँ देखिएको छ होइन त्यो समायोजन हुन्छ र खास गरिकन तलबाट आएका कुराहरूलाई एड्रेस गरेरै
यो पार्टी अगाडि बढ्छ, त्यसमा म पूर्ण रूपमा विश्वस्त छु। किनभने महाधिवेशन भनेको प्रतिनिधिहरू सार्वभौम हुने भएको हुनाले यो सार्वभौम प्रतिनिधिहरूले दिएको आदेश मान्नको लागि नेतृत्व गठन हुने हो, नेतृत्व हुने हो। त्यो सार्वभौम प्रतिनिधिहरूको सार्वभौम निर्णयलाई कार्यान्वयन गर्नको लागि एउटा चाहिँ हामीलाई टेक्निकल एउटा त्यो खालको चाहिँ मेजर चाहिए हुन्थ्यो। त्यो भनेको पार्टी कमिटीहरू हुन्, त्यो केन्द्रीय कमिटी वा थाई कमिटी वा यो नेतृत्वले यहाँ उठेका कुराहरूलाई एउटा चाहिँ शिरोधारी गरेर नै अगाडि बढ्नुपर्छ। र हाम्रो अहिले कम्युनिस्टहरूको परम्परा हामीले आजसम्म मान्दै आएको चाहिँ हाम्रो शैली यही भएको हुनाले यो यसरी नै अगाडि बढ्छ भन्ने कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। तपाईँले भने जस्तै तर के देखियो भने पार्टीको नेतृत्व चाहिँ अलिकति कमान्डभन्दा बाहिर गयो वा अलिक छाडा भयो, पार्टीको नेतृत्व मन परि गर्न थाल्यो, पार्टीमा चाहिँ एकल वर्चस्व लामो समयसम्म रहिरहने, एउटै व्यक्ति बारम्बार एउटै पदमा रहिरहने भन्ने किसिमको स्थितिले गर्दा पनि पार्टी चाहिँ चलमान हुन नसकेको हलमा यो विषय उठेको देखियो। सवाल कहाँ आयो भने कार्यकारी पदमा म्याक्सिमम 2 पटकभन्दा बढी जान नपाउने, यो प्रावधान लागू गर्न सक्ने स्थिति वा यसलाई हलको चाहिँ फ्लोरबाट आएको विषयलाई पार्टीले अङ्गीकार गर्ने स्थिति बन्छ। अब यसलाई यस्तो हो, हामीले जस्तै तपाईँले बडो राम्रो एउटा प्रसङ्ग उठाउनु भयो, यो सामूहिकपनलाई भन्दा नि कहीँ चाहिँ व्यक्तिगत इच्छा आकाङ्क्षाहरू हाबी हुँदै गरेका कुराहरू सँग सन्दर्भित रहेर देशभरिका प्रतिनिधिहरूले आफ्ना जिज्ञासाहरू उठाए भन्ने जुन तपाईँले चाहिँ राख्नुभएको छ, कतिसम्म कुरा उठाएको छ भन्दा सबै ग्रुपमा कि आज त्यहाँ देखिएका तस्बिरको सन्दर्भमा पनि कार्यकर्ताहरूको चाहिँ तपाईँको ठुलो क्वेसन छ। जति ठुला तस्बिरहरू त्यहाँ थिए त्यही रेसियोको ठुला क्वेसनहरू छन्। कम्युनिस्ट पार्टीमा सामूहिकताको कुरा हुने हो, कम्युनिस्ट पार्टीमा सङ्गठनको कुरा हुने हो, सामूहिकतालाई कमजोर पार्दै, सामूहिकतालाई चाहिँ तपाईँको चाहिँ पर सार्दै कम्युनिस्ट पार्टी अगाडि बढ्न सक्दैन भन्ने कुरा 10वटा टोलीमा राम्ररी नै मुखरित भएको छ। त्यो त्यस सँगसँगै आजसम्म हामीले अपनाउँदै आएको जुन पार्टीभित्रको आन्तरिक जनवादका कुराहरू छन्, पार्टीको चाहिँ तपाईँको चाहिँ जनवाद प्रयोग गर्ने हाम्रो साङ्गठनिक शैलीहरू छन्, ती शैलीहरूमा देखा परेको वा देखा पर्ने खतरा देखेका छन् प्रतिनिधिहरूले। कहीँ हामी हिजोदेखि अपनाउँदै आएका पार्टीको सङ्गठन निर्माणको सन्दर्भमा राम्रा राम्रा कुराहरू पनि बिस्तारै छोड्दैछौँ कि भन्ने कुरा, त्यो चिन्ता तल राम्ररी चाहिँ उठेको अवस्था छ यो पटक। त्यसले मलाई वास्तवमा धेरै उत्साही पनि बनाएको छ पर्सनल्ली। त्यो भएको हुनाले म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँले भन्नुभयो जस्तै अहिले जसरी चाहिँ तपाईँको जस्तै आज एउटा अनुशासन आयोगको रिपोर्ट त्यहाँ पेश भयो, अनुशासन आयोगको रिपोर्ट तपाईँ नेकपा एमाले यो नेकपा एमालेको यो विधान महाधिवेशनले नस्वीकार्ने भन्ने कुरा त हुँदैन। त्यो रिपोर्टलाई त स्वीकार्नु पर्यो। त्यो रिपोर्टलाई चाहिँ स्वीकार्नु भनेको के भन्दा नेकपा एमाले फेरि पनि हिजोदेखिको लेगासी बोक्दै अगाडि बढ्ने खालको चाहिँ नेकपा एमाले हुनुपर्छ भन्ने त्यो अनुशासन आयोगको त्यो रिपोर्टले आजसम्म भएका सबै कमी कमजोरीहरू, हामी बिचमा आएका विचलनहरू, हामीमा भित्र आएका त्यो खालको चाहिँ जुन खालको व्यक्तिगत जीवनशैलीमै पनि आएका तामसपनका चाहिँ सारा दुनियाँ कुराहरूको कसरी छिचोलेर अगाडि बढ्ने र साँच्चै एउटा कम्युनिस्ट शैलीको चाहिँ पद्धति, सामूहिकपन, पार्टीलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ त्यो खालको चाहिँ सामूहिक नेतृत्वको सन्दर्भमा जुन खालको चाहिँ कुराहरू आएको छ, त्यो वास्तवमा नेकपा एमालेको यो विधान महाधिवेशनले आज त्यो पास गरिसकेको अवस्था छ। अर्को कुरा के छ भन्दा पार्टीको लेखा आयोग प्रमुखले जुन ढङ्गले चाहिँ पार्टीको आन्तरिक लेखा सम्बन्धी आज जसरी उहाँले प्रतिवेदन पेश गर्नु पासमा त्यो नेकपा एमाले भित्रको आन्तरिक लेखा त कसरी चाहिँ अगाडि बढेको छ भन्ने कुरा, त्यो हामी आफैलाई पनि एक किसिमको जिउसिरिङ हुने खालको अवस्थाबाट नेकपा एमालेको आन्तरिक लेखा प्रणाली अगाडि बढिरहेको छ, जुन उहाँले धेरै पटक बारम्बार उहाँले चाहिँ गम्भीरतापूर्वकै यो प्रणालीलाई चाहिँ जुन ढङ्गले यो हामी एकदम एक किसिमको डरलाग्दो अवस्थाबाट हामी गइरहेछौँ पार्टीको आन्तरिक लेखा प्रणाली, यो कुरालाई तत्काल सच्याउन सकेनौँ भने फेरि पनि हामी एउटा के भन्दा पार्टी एउटा दुर्घटनाको त्यो शिकार हुनुपर्ने खतरा छ भन्ने खालको प्रतिवेदन नेकपा एमालेको आजको विधान महाधिवेशनको त्यो हलमा प्रस्तुत भएको छ र त्यसलाई स्वीकारिसकेको अवस्था छ। भनेपछि अनुशासन आयोग, लेखा आयोगले त नेकपा एमाले कहाँ छ भन्ने कुरा राम्रो तस्बिर एउटा चाहिँ आज औपचारिक रूपमै पेश भएको अवस्था छ।
कसरी नेकपा एमाले अगाडि बढिरहेको छ भन्ने कुरा, जहाँ हामी अहिले बाह्य रूपमा नेकपा एमाले जसरी हामी यो वर्णन गरिरहेका छौँ, देखाइरहेका छौँ, त्योभन्दा हुनुपर्ने नेकपा एमाले कस्तो भन्ने कुरा लेखा आयोगले र तपाईँको चाहिँ यो अनुशासन आयोगको प्रतिवेदनले एकदम चाहिँ त्यो स्पष्ट पारेको अवस्था छ। जोगाउन सक्यौँ, ती प्रतिवेदनहरूकै आधारमा पार्टीलाई साँच्चै हामी करेक्सन गर्नुपर्ने ठाउँहरूमा करेक्सन गरेर साङ्गठनिक राजनैतिक हाम्रो चाहिँ जीवनशैली अनि आएर चाहिँ यता लेखा आयोगले चाहिँ गरेको प्रतिवेदनकै आधारमा नै भन्नुपर्दा नि हाम्रा जुन खालको आर्थिक हाम्रो चाहिँ अनुशासन ती सबै कुरालाई अब करेक्सन गर्न ढिला गऱ्यौँ भने हामीले चाहेर पनि नेकपा एमालेलाई फेरि पनि हामी शक्तिमा त अहिले ठुलो भइरहेको होला। भन्नुभयो भने व्यक्तिलाई चाहिँ देवत्वकरण गर्ने, व्यक्तिलाई चाहिँ बलियो बनाउने कुरा चाहिँ पछिल्लो समय नेकपा एमालेमै एउटा मुद्दाको रूपमा रह्यो। कतिसम्म रह्यो भने साङ्गठनात्मक तपाईँहरूले पार्टी संरचनाको प्रतिवेदन तयार गर्दै गर्दा पार्टीभित्रै अध्यक्षलाई अझै बलियो बनाउने केसमा अध्यक्षको नेतृत्वमा चाहिँ केन्द्रीय सचिवालय राख्नेसम्मको परिकल्पना गरियो। होइन, यो केन्द्रीय सचिवालयकै सन्दर्भमा त अब यति धेरै यो सचिवालयको खास गरिकन अध्यक्षको नेतृत्वमा सचिवालय भन्ने अहिले हाम्रो नयाँ अभ्यास हामीले गर्न खोजेका हौँ। यो चाहिँ अब आवश्यकताको आधारमा सचिवालयको काम यो बढी यो खास गरिकन चाहिँ टेक्निकल कुराहरू मिलाउनलाई नै हुने हो। नेकपा एमालेको राजनैतिक काम त थाई कमिटीमै हुने हो, होइन, राजनैतिक काम। तर सवाल के हो भने तपाईँहरूले यो गरिरहँदा ठिक छ, अध्यक्षलाई बलियो बनाउनु पर्छ, काम गर्न सहज हुन दिनुपर्छ, सहयोगको स्थिति बनाउनु पर्दछ, पार्टीलाई अलिकति चाहिँ पुस गर्नको लागि सचिवालय आवश्यक हुन्छ होला। तर पोलिट ब्युरो नै नराख्ने निर्णय त फेरि चाहिँ तपाईँहरूको पुरानो पार्टी पद्धति र कार्यकर्ताहरूलाई चाहिँ अपलिफ्टिङ गर्ने कुरा त कता कता चाहिँ ट्र्याकबाट चाहिँ बाहिर गएको जस्तो त देखिएको थियो। नेकपा एमाले गर्ने निर्णयहरू देशको पोलिटिकल सिचुएसनसँग त्यसले मिट खान सक्ने गरी नेकपा एमाले जति निर्णय गर्छ ती निर्णयहरूले परिणामहरू पनि दिँदै जान्छ। नेकपा एमाले म यो देशको सिचुएसनभन्दा माथि हुँ भन्दै केही निर्णय गर्दै जान्छ भने जसले देशको पोलिटिकल चाहिँ तपाईँको सिस्टम वा पोलिटिकल निड, पार्टीकै पोलिटिकल निड अनुसार ऊ आफूलाई चलाउन सक्दैन भने उसले गरेका जति पनि निर्णय त्यो वास्तवमा सान्दर्भिकतामै हुँदैन। र खास गरिकन के भन्दा ती निर्णयहरू जतिसुकै नेकपा एमाले हामी त्यो निर्णय गरेका छौँ भन्दा पनि त्यसले खास गरेर त्यो खालको कुनै किसिमको इन्फ्लुएन्स गर्न सक्ने अवस्था पनि हुँदैन। नेपालको पोलिटिक्समा खास गरी पार्टीको आन्तरिक जीवनमा त्यो खालको प्रभाव इन्फ्लुएन्स पार्न सक्ने खालको पनि हुँदैन। त्यो भएको हुनाले ती सबै चिजहरूलाई समीक्षा गर्नको लागि, सबै चिजहरूलाई राजनीतिक रूपमै निष्कर्षलाई अगाडि बढाउनको लागि आजसम्म हामीले गर्दै आएका अभ्यासहरूलाई चाहिँ त्योबाट शिक्षा लिएर अब चाहिने चिजहरू यो हुन सक्छ भन्ने कुरा, विगतका राम्रा कुराहरूलाई फेरि पनि अझ चाहिँ तपाईँको चाहिँ बलियो बनाउँदै लानको लागि नै आयोजना गरिएको विधान महाधिवेशन हो। यो विधान महाधिवेशनलाई पार्टीको मूल नेतृत्वदेखि तलका सबै प्रतिनिधिहरूले त्यही गहिराइमा बुझेर विधान महाधिवेशन त्यो डिसिप्लिन सहितको चाहिँ हामीले भूमिका खेल्यौँ। यो विधान महाधिवेशनको ऐतिहासिक रूपमै राजनीतिक अर्थ रहन्छ। होइन, यो विधान महाधिवेशन पनि अन्य अधिवेशनहरू जस्तै एउटा चाहिँ अधिवेशन मध्येको एउटा अधिवेशन हो भन्ने हिसाबले गयौँ भने यो साँच्चै एउटा अन्य अधिवेशनहरू मध्येको एउटा अधिवेशनमै सीमित हुन्छ। यो गर्ने निर्णयको कुनै त्यसले चाहिँ कहीँ कतै त्यो खालको प्रभाव डाल्न सक्ने अवस्था हुँदैन। जब कहीँ कतै कुनै किसिमको प्रभाव डाल्न नसक्ने अवस्थाको राजनैतिक कार्यक्रम गर्नको लागि, त्यो राजनीतिक निर्णय गर्नको लागि यस्ता बैठकहरू हामी गर्छौँ, भेलाहरू गर्छौँ, अधिवेशनहरू गर्छौँ, महाधिवेशन गर्छौँ भने त्यो समयको बर्बादी बाहेक केही हुँदैन। म के ठान्छु भने नेकपा एमाले यी तमाम गरिरहेको कुरा भनेको समयको बर्बादी गर्नको लागि होइन, साँच्चै देशमा देखा परेका चुनौतीहरू सामना गर्नको लागि, यी अहिले देखा परेका चुनौतीहरूलाई सामना गर्नलाई नेकपा एमालेलाई एउटा बलियो खम्बाको रूपमा उभ्याउनको लागि चाहिने एउटा त्यो खालको चाहिँ शक्ति निर्माण गर्नको लागि नै गरिएको यो हो भने तमाम प्रतिनिधिहरूले उठाउनुभएका कुराहरूलाई एड्रेस गर्नलाई नेतृत्व बाध्य हुनुपर्छ। त्यो चाहे एकल नेतृत्व, यो राम्रो कुरा गऱ्यौँ हामीले, यो त कन्टेन्टमा कुरा गरिरहेको, हामीले कन्टेक्स्टको कुरा गरौँ। पार्टी विभाजनको स्थिति छ, पार्टीभित्र एक किसिमको असन्तुष्टि रहेको छ, पार्टीभित्रको आन्तरिक विवादको कारणले विभाजनको दिशातर्फ नगएका तपाईँ जस्ता पार्टीका नेताहरू हुनुहुन्छ जो चाहिँ विभाजनको पक्षमा नगइकन पार्टीको मूलधारमा बसेर पार्टीलाई सुदृढ बनाउनुपर्छ, पार्टीभित्रै आन्तरिक हामीले छलफल गरेर आन्तरिक नै हामी सङ्घर्ष गर्नुपर्छ भने
तर्कना गर्नुहुन्छ। यो विधान महाधिवेशन भइरहँदाखेरि पार्टीभित्रका बौद्धिक नेताहरूको हामीले ट्विट हेऱ्यौँ, कतिपय नेताहरूको तर्कना हेऱ्यौँ, हलभित्रका त्यो संवेदनाहरू, हलभित्रका आवेगहरू, हलभित्रका त्यहाँभित्रका प्रतिबिम्बित सन्देशहरूको हामीले चाहिँ ठुलो कुरोहरू केलाउँदै जाँदा त मै एकजनाको मात्रै नामले घनश्याम भुसालको ट्विट पढ्दा त धेरै कुराहरू चाहिँ त्यहाँबाट चाहिँ आकलन र बुझ्न सकिने अवस्था छ नि, होइन र? त्यसले त धेरै कुराहरूको पिक्चर चाहिँ आम जनतामा देशको सामु चाहिँ क्लियर देखाउँदैन। नेकपा एमालेको चित्रको एउटा ठुलो चित्र जस्तो देखिँदैन। त्यो अब यसलाई यसो गर्ने, यसलाई कसरी बुझौँ भन्दा घनश्याम भुसालको मात्र त्यो घनश्याम भुसाल एकजना नेताको मात्रै, उहाँसँग अझै नेताहरू पनि घनश्याम भुसाल जसले चाहिँ यो विधान महाधिवेशनलाई चाहिँ कुन दिशातर्फ लैजाने सवालमा चाहिँ उहाँहरूको असन्तुष्टि हो कि चाहना हो कि उहाँहरूको एउटा चाहिँ त्यो भित्रैबाट आएको एउटा चाहिँ त्यो इच्छा हो, होइन? घनश्याम भुसालको मात्र कुरा उहाँले आम अझ उहाँ त अलिक सायद मैले पनि त्यो हेरेँ, सायद अब हिजोको दिनभरिको र देशभरिका प्रतिनिधिहरूको भाव नजिकबाट बुझ्ने त्यो खालको अवसर पनि भयो। एउटा कार्यकर्ताहरूसँग असाध्यै भिज्नु भएको उहाँ नेता, त्यो उहाँको निजी कुरा अथवा उहाँलाई मात्र लागेको कुरा होइन जस्तो मलाई लाग्छ। किनभने कम्युनिस्टहरूको आधारभूत कुरा भनेकै सामूहिकता हो। तपाईँ कम्युनिस्ट हुनुको आधारभूत तपाईँको चाहिँ त्यसको विशेषता चाहिँ तपाईँ चाहिँ जान्नुहुन्छ त्यहाँ भने त्यहाँ सामूहिकताको कुरा हुनु पर्यो, त्यहाँ जनवादको कुरा, जनवाद भने अहिलेको हामी लोकतन्त्रको कुरा। सिम्पल थ्योरी छ नि, कम्युनिस्टहरूले बोक्ने भनेको सामूहिक निर्णय हो, सामूहिक रूपमा निर्णय गर्ने र नेतृत्वले त्यसलाई व्यक्तिगत जिम्मेवारी चाहिँ त्यो नेतृत्वले दिएको जिम्मेवारी व्यक्तिले वहन गर्ने। तर आज यो यसमा कता कता नेकपा एमाले कहीँ अलमलमा परिरहेछ कि भन्ने चिन्ता आज यो विधान महाधिवेशनमा आएका तमाम कार्यकर्ताहरूको यो चिन्ता देखिया छ। अब अघि तपाईँले भन्नु जस्तै अब यसलाई ग्रहण गर्ने कसरी भन्ने कुरा, अब ग्रहण गर्ने कुरा चाहिँ सायद मान्छेहरूले, खास गरिकन नेतृत्व नेताहरूले होइन, आफ्नो एउटा चाहिँ बुझाइमा त्यसलाई ग्रहण गर्न खोज्नु भने त त्यो त अवैज्ञानिक हो नि, त्यो त अमार्क्सवादी कुरा भयो नि। किनभने आएका कुराहरू त जस्तै त्यो कलम हो भने कलम भन्ने नै बुझ्नु पर्यो कि, किन यो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टीको चाहिँ सङ्गठन सिद्धान्त त त्यति धेरै अमूर्त त हुँदैन नि। आजसम्म त हामीले जस्तै जनताको बहुदलीय जनवाद भनेको त हामीले त मूर्त रूपमै होइन, यो सामन्तवाद विरुद्ध लड्नको लागि ल्याइएको कार्यक्रमको रूपमा हुँदैन, हामीले एउटा मूर्त कार्यक्रमै बनाएर यहाँसम्म आयो नि। तपाईँ मसँग जति अमूर्त व्यवहार गर्नुहुन्छ त्यति तपाईँ र ममा कन्फ्युजन क्रिएट हुन्छ, त्यही भएको त्यति विवाद क्रिएट भएको फेरि त्यही हो। आज नेकपा एमाले आफूलाई त्यो खालको चाहिँ हरेक कुरामा मूर्तता दिएर जान पर्ने दायित्व नेकपा एमालेको अहिले अहम दायित्व हो। हरेक कुरामा तपाईँको चाहिँ मूर्तता दिँदै जान नसक्ने अवस्थाबाट आजसम्म यत्र ठुल्ठुला दुर्घटनाको पनि हामी शिकार हुँदै आयौँ। विचारको सन्दर्भमा, सङ्गठन चलाउने सन्दर्भमा, सामूहिकपनको सन्दर्भमा, सामूहिक नेतृत्वको सन्दर्भमा हामी आज वास्तवमा विगत लामो समयदेखि हामीले जुन अभ्यास गर्दै आयौँ, समग्र त्यो खालि यो नेपालको सन्दर्भ मात्र होइन, अन्तर्राष्ट्रिय अभ्यास पनि जुन खालको कम्युनिस्टहरूको छ त्यसबाट हो हामीले चाहिँ हिजोका कमी कमजोर, विगतका कमी कमजोरबाट सिक्दै जनताको बहुदलीय जनमतले यहाँसम्म आउँदै त्यो 2049 सालमा हामीले चाहिँ अगाडि सारेको जनताको बहुदलीय जनवादको त्यो कार्यक्रममा पनि कतिपय कुराहरू आजको चाहिँ समय सन्दर्भसँग कति त्यसलाई चाहिँ हामीले तालमेल मिलाएर लानुपर्ने, यी तमाम कुराहरू त हामीले छलफलको विषय बनाउन बाँकी नै थियो छ। तर आज हामी फेरि पनि विधान महाधिवेशन भनेर यो गइरहेको बेलामा नै यो विषयहरूको सान्दर्भिकता रहने हो छलफलको, र आज छलफल भइरहेको छ। र म यति कुरा चाहिँ म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने आज यो विधान महाधिवेशनमा प्रतिनिधिहरूले जुन गम्भीरताका साथ नेकपा एमालेको आगामी कार्यदिशाको सन्दर्भमा, नेकपा एमालेको आगामी बाटोको सन्दर्भमा जुन कुराहरू चाहिँ उठाइराख्नु भएको छ, मैले त अझ भने माथिकै कुरा गर्नुहुन्छ भने पनि आज जुन अनुशासन आयोगले दिएको रिपोर्ट, जुन गम्भीरताका साथ रिपोर्ट आएको छ, त्यो रिपोर्टलाई मात्रै मनन गर्न सक्ने अवस्थामा नेकपा एमालेलाई उभ्याउन सक्यौँ भने पनि नेकपा एमाले फेरि पनि आफूलाई कयौँ समयसम्म चाहिँ नेकपालाई चाहिँ स्ट्यान्ड गर्न सक्ने गरी हामी अगाडि बढ्न सक्ने हुन्छौँ। र मलाई डर के छ भने मैले तपाईँलाई भने त सार्वजनिक रूपमै यो तपाईँलाई अनुरोध गरेँ, मेरो चाहना के हो भने निर्वाचन लेखा आयोगले गरेको प्रतिवेदनको सन्दर्भमा हाम्रो आर्थिक प्रणाली र हाम्रो आर्थिक जीवन नेकपा एमालेका तपाईँको चाहिँ माथिदेखि चाहिँ तलसम्मका नेता कार्यकर्ताहरूको
अनुशासन आयोगले चाहिँ जुन गहिराइमा चिन्ता लिएर नेकपा एमाले भित्र देखा परेका विचलनहरू र आगामी दिनमा चाहिँ गर्नुपर्ने अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुने भनेर जुन खालका सुझावहरू चाहिँ दिएको अवस्था छ, कहीँ ती प्रतिवेदनहरू र पार्टीको राजनीतिक प्रतिवेदनले ती प्रतिवेदनलाई नचिन्ने खतरा पो हुन्छ कि भन्ने डर मलाई छ। पार्टीको जुन राजनीतिक प्रतिवेदन पेश भएको छ, जुन सांगठनिक प्रतिवेदन छ, ती तमाम चुनौतीहरूलाई सामना गर्न सक्ने खालको संगठन त बनाउनु पर्यो नि हामीले। ती तमाम खालका चुनौतीहरूलाई सामना गर्न सक्ने विधान त हामीले बनाउनु पर्यो नि, होइन? आज विधान हामीले त्यो खालको गर्न नसक्ने भने हामी त अझ के खालको अराजकताको त्यो भुमरीमा पनि हामी परिसक्यौँ भने हामी निर्णय एउटा गर्छौँ। म तपाईँलाई कहाँनिर फेरि जोडेँ भने तपाईँकै विषयलाई मैले उठान गरेँ। घनश्याम भुषालको तर्क आइरहँदा उहाँले उठान गरेको विषयवस्तुहरूको अपुष्ट रूपमा नभन्दा पनि त्यसले दिने सन्देशको कुरा चाहिँ सम्भवतः सबैले बुझेका छन्। मिडियाले पनि त्यसलाई केलाइरहेका छन्, तपाईँहरू पनि केलाइराख्नु भएको छ र 6000 जति प्रतिनिधि आउनु भएको छ। सम्भवतः उहाँहरूले पनि यो कुरा बुझेकै कारणले गर्दा फ्लोरबाट धेरै कुराहरू यस्ता आए जुन कुरा प्रतिवेदनमा उल्लेख छन् त्योभन्दा फरक आएका छन् र त्यसलाई समेटेर चाहिँ जानुको विकल्प चाहिँ हाउससँग छैन। त्यहाँ यस्तो स्थिति चाहिँ बनिएको छ। तर फेरि कहाँनिर गएर जोडिन्छ भने एक पार्टी फुटको स्थितिमा, पार्टी एकताको सवालमा निर्मित भएको 10 बुँदेको जुन चाहिँ धरातल छ, त्यो धरातललाई टेकेर यदि हामीले फेरि पनि बठ्याइ गर्न खोजेको हो वा तपाईँहरूको हाउसभित्र व्यक्तिलाई चाहिँ देवत्वकरण गर्ने वा व्यक्तिलाई बलियो बनाउने कुरा, सङ्गठनमा एकजनालाई चाहिँ अराजक हुने किसिमका चाहिँ सङ्गठनको संरचना बनाउने कुरा जुन प्रकारले आएको छ, यो 10 बुँदे चाहिँ यो विधान महाधिवेशनसँगै सिद्धिएर जाने हो कि र त्यसपछि फेरि एक किसिमको चाहिँ अराजक र नेताहरू बीचमा जुन प्रकारको एउटा कमन अन्डरस्ट्यान्डिङ बनेको छ त्यो टुट्ने हो कि भन्ने डर पनि हो। होइन, 10 बुँदे र विधान महाधिवेशनको त्यति धेरै सन्दर्भ चाहिँ छैन जस्तो मलाई लाग्छ। 10 बुँदे भनेको एउटा सन्दर्भमा बनेको एउटा अन्डरस्ट्यान्डिङ हो। त्यो कुनै विचार होइन, त्यो एउटा अन्डरस्ट्यान्डिङ हो जुन अन्डरस्ट्यान्डिङले पार्टीलाई एकदमबद्ध बनाउनको लागि कोसी ढुङ्गाको काम गर्छ, होइन? र 10 बुँदे अहिले कार्यान्वयन भएर अगाडि बढिरहेको हुन्छ र कतिपय 10 बुँदे चाहिँ कार्यान्वयन गर्नको लागि अझै पनि बाँकी छ। त्यो देखा परेको छ। जिल्ला जिल्लामा ती केही समस्याहरू छन्, खास गरी 75 Z2 अगाडि जाने सन्दर्भमा ती समस्याहरू छन्। काठमाडौँ लगायतकै जिल्लामा त्यो समस्याहरू छन्। अब त्यो समाधान गरेर जान ढिला गर्नु हुँदैन, होइन? त्यो ढिला हुनु भनेको पार्टीलाई नै क्षति हुने स्थिति बन्नु हो। र जहाँसम्म चाहिँ तपाईँले अघि भन्नुभयो जस्तै प्रतिनिधिहरू जुन ढङ्गले अहिले, म त एक किसिमले चाहिँ साह्रै धेरै प्रभावित के भयो भन्दा नेकपा एमाले भित्र राजनीतिक कुरा आउन छोडिसक्यो, नेकपा एमाले भित्र विचारको कुरा आउन छोडिसक्यो। नेकपा एमाले भनेको अब यो हुलहरूको कुरा हो, यो नेकपा एमाले भनेको यो झुन्ड मात्रै हो यो भन्ने जुन बाह्य हल्ला छ त्यसलाई खण्डन गरिदिएको छ यो विधान महाधिवेशनले। र आज देशभरिबाट आएका चाहिँ सबै प्रतिनिधिहरूले नेकपा एमालेको त्यो सुदूर भविष्यको चिन्ता लिएर नेकपा एमाले चाहिँ तय गर्नुपर्ने बाटोको बारेमा आज छलफल गरिराख्नु भएको छ। भनेपछि त जुन बेलासम्म यो नेकपा एमालेको आजको शक्ति तपाईँले कुरा गर्नुहुन्छ भने यो देशको पोलिटिक्सलाई कायापलट गर्न सक्ने शक्ति हामीसँग छ। त्यो शक्ति हो, यो ठुलो शक्ति हो यो। तर यो ठुलो शक्ति भनेको यो कुनै धार्मिक शक्ति होइन, यो कुनै आर्थिक शक्ति होइन, यो राजनैतिक शक्ति हो। यो राजनैतिक शक्तिलाई राम्रो राजनैतिक दर्शनले नै तपाईँले गाइड गर्न सक्नु भएन भने यो उस्तै पर्यो भने यो तपाईँको सिसाको महल जस्तै चकनाचुर हुँदै यो शक्ति तुरन्तै ढल्न सक्ने खतरा पनि छ। हो, नेतृत्वको दायित्व के भन्दा यो शक्तिलाई राष्ट्र निर्माणमा उपयोग गर्ने गरी यो शक्तिलाई भोलिसम्म चाहिँ टिकाइराख्ने हो भने राजनीतिक रूपमै नेकपा एमालेलाई उभ्याउन सक्ने बनाउनुपर्छ। जुन त्यो राजनीतिक रूपमै उभिएको त्यो पार्टीलाई यो शक्तिले बोकेर जाने स्थिति बनाउन पर्छ। हाम्रो दायित्व त्यो हो, खास गरी नेतृत्वको दायित्व त्यो हो। मेरो विचारमा नेतृत्व यसमा गम्भीर छ भन्ने मेरो विश्वास हो। अलिकति पछाडि फर्केर हेर्दा चाहिँ एउटा राजनीतिक सवाल कहाँनिर आएर कार्यकर्ताहरूले उठायो भने पार्टी अध्यक्षको हैसियतले प्रधानमन्त्री भइरहनु हुँदा उहाँले 2 पटक संसद विघटन गर्नुभयो। संसद विघटन ठिक थियो वा छैन भन्ने कुरा औचित्य पुष्टि गर्नुपर्ने दायित्व पनि नेतृत्वमाथि छ। यदि तपाईँहरूले औचित्य पुष्टि गर्न सक्नुभयो भने जनताले यसलाई ठिकै थियो, नेकपा एमालेको अध्यक्षको हैसियतले तत्कालीन प्रधानमन्त्रीले गर्नुभएको निर्णय ठिक थियो, मुलुकको हितमा थियो भन्ने कुरा
बुझाउनु पर्ने दायित्व छ। यदि बुझाउन सक्नु भएन भने यहाँबाट चाहिँ फेरि चिप्लिने सम्भावना पनि त्यतिकै छ। हो यसमा पनि यसो गरौँ, यसमा पनि के गरौँ भने हाम्रो पार्टीले गरेको, पार्टीले नै त त्यो संसद विघटन गर्ने निर्णय गरेका छैन। नेकपा एमाले आज सच नेकपा एमालेको, अब नेकपा एमालेको नेतृत्वमा पछि अनुमोदन गर्ने गरी पछि त्यो व्यवहार त स्वीकार गरेपछि त्यो नेकपा एमाले गरेको भन्ने हो होइन। नेकपा एमालेको कुनै निर्णय छैन संसद विघटन गर्ने। सरकारलाई त्यो संवैधानिक हिसाबले पनि सरकारले गर्ने कुरा हो। सायद नेकपा एमालेको भित्र तत्कालीन नेकपा एमाले भित्रको भन्छु म, अहिलेको नेकपा एमाले भित्र त्यो इस्युमा विवाद छैन। तत्कालीन नेकपा एमाले भित्रको विवाद अथवा नेकपा भित्रको विवाद, त्यो खास गरी हिजो एउटै पार्टी हुँदा नेकपा भित्रको विवाद यस्तै यस्तै सिर्जना भयो र आखिर त्यो विवादको कारणले नेकपा कहाँ पुग्यो, त्यो विवादको कारणले त्यो नेकपा एमाले कहाँ पुग्यो। आज हामी यो नेकपा एमालेमा छौँ, फेरि पनि यो शक्तिशाली नेकपा एमालेकै रूपमा हामी उभ्याउन सकिरहेका छौँ। र तपाईँले भन्नुभएको जस्तै, भर्खर भन्नुभएको जस्तै संसद विघटनका कुराहरू यो एक केन्द्रीय कमिटीको बैठकले पनि यो कमजोरी हो भन्ने कुरालाई चाहिँ स्वीकार्नुपर्छ भन्ने कुरा केन्द्रीय कमिटीको बैठकमा पनि यो ज्वलन्त हिसाबले एकदम बुलन्द हिसाबले उठेको कुरा थियो। अहिले विधान महाधिवेशन प्रत्येक ग्रुपहरूमा यो उठेकै अवस्था छ। र अर्को कुरा के छ भन्दा यो पोलिटिकल्ली अहिले उठ्ने एउटा कुरा हो, तर लेगल्ली त के भन्दा प्रधानमन्त्रीले गरेको संसद विघटन ठिक छैन भन्ने कुरा त संवैधानिक हिसाबले पनि कानुनी हिसाबले पनि सर्वोच्च अदालतले यसलाई बदर गरेर देश अर्कै पोलिटिकल कोर्समा हामी अहिले हिँडिसकेका छौँ। त्यो भएको हुनाले यहाँ कसैले कहिले चाहिँ हामी यो जतिसुकै छाती पिटेर चाहिँ के भन्दा संसद विघटन गरेको ठिक थियो भनेर भन्न सक्ने कसैको एक त अवस्था छैन। भनिहाल्दा पनि त्यो के भन्दा त्यो परिपक्व कुरा होइन, त्यो परिपक्व कुरा होइन। जहाँसम्म यही विधान महाधिवेशनले संसद विघटनको मात्र कुरा होइन, आज समीक्षा त हामीले यत्रो गर्नुपर्ने भएको छ कि यत्रो मेहनत गरेर चाहिँ नेपालको एक कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्दै नेकपा भन्ने चाहिँ कम्युनिस्ट पार्टी एउटा एकताबद्ध पार्टी बनाएको, त्यो विभाजन हुँदै कम्युनिस्टहरू फेरि पनि छिन्न भिन्न हुनुपर्ने अवस्था नेकपा एमाले यो देशको मूल पार्टीको हैसियतले पनि यो पार्टीले समीक्षा गर्नुपर्छ। त्यो पनि कहिले भन्दा यो विधान महाधिवेशन समीक्षा विषय बन्नुपर्छ भनेर आम कार्यकर्ताले उठाएको अवस्था छ। यही पार्टीभित्र अहिले उठिरहेको अवस्था छ। 10वटा ग्रुपमा यो कुरा उठ्या छ। तपाईँ भोलि ग्रुप लिडरहरूले प्रेजेन्टेसन गर्ने त्यो क्रममा पनि तपाईँले यी कुराहरू आभास पाउनुहुन्छ। मैले यति कुरा भन्न खोजेको के भन्दा हो, हामीमा केही तहमा यो विचलनहरू देखा परेका छन् नेकपा एमाले भित्र, तर विचलन पनि त्यो सुधार्नै नसक्ने विचलन हो जस्तो मलाई लाग्दैन। राजनीतिमा हामीमा विचलन छ, त्यो सुधार्नै नसक्ने विचलन जस्तो मलाई लाग्दैन। सुधार्नै नसक्ने विचलन त कतिखेर हुँदो रहेछ भने जतिखेर आम रूपमा कार्यकर्ताहरू पनि कम्प्लिटली पोलिटिकल्ली विचलित भइसकेको अवस्थामा त्यो हुने खतरा हुँदो रहेछ। तर आज मैले नेकपा एमाले भित्रको यो 10वटा ग्रुपमा जुन खालका चाहिँ छलफलहरू अगाडि बढे, देशभरिका कार्यकर्ताहरूको जुन खालको चाहिँ चिन्ता, जुन खालको सरोकार आज हामीले चाहिँ नजिकबाट चाहिँ महसुस गर्न पायौँ, वास्तवमा नेकपा एमाले बाहिर हल्ला गरे जस्तो गरी यो पोलिटिकल्ली सिद्धिसकेको पार्टी भन्ने जुन लगाएर छ त्यो खालको अवस्था होइन। यो सुध्रने, यसलाई सुधारेर लाने, फेरि पनि देशको मूल नेतृत्वको रूपमा यही नेकपा एमाले स्थापित गर्न हामी सक्छौँ। यो हुन्छ र यसको लागि हामीमा देखिएका केही त्यो खालका चाहिँ जुन खालका स्वभावजन्य कमी कमजोरीहरू खास गरी लिडरसिपमा छ, त्यो कुरालाई त्यो विधानले कहीँ कतै भनेको छैन। आजकै मितिमा पनि हामीले विधानलाई एकल नेतृत्व कुरा त कहीँ पनि गरेका छैनौँ। नीतिगत रूपमा तपाईँले जति गरे तापनि व्यवहारिक रूपमा तपाईँ त्यसलाई अंगीकार गर्ने कुरा हुन्छ अथवा आदर्श र व्यवहार बीच निकै अन्तर्विरोध देखियो नेकपा एमाले भित्र देखियो। आदर्श र व्यवहार भित्र जति तपाईँको चाहिँ यो विभेद देखियो त्यसको मूल एउटा चाहिँ परिणामको रूपमा के देखा पर्यो भन्दा नेकपा समाजवादी देखा पर्यो। आज तपाईको नेकपा एमालेको नीति, नेकपा एमालेको विधान, नेकपा एमालेको कार्यक्रम अनुसार नै पार्टीको चाहिँ स्वभाव, पार्टीको व्यवहार, पार्टी नेतृत्वको व्यवहार, त्यही ढङ्गले निर्णय प्रक्रियामा चाहिँ भएका चाहिँ हाम्रा विश्वासहरू सबै चाहिँ त्यही ढङ्गले गएको भए आज यो बिचमा कहीँ कतै अविश्वासको प्रकट भएर कुनै नेकपा समाजवादीहरूको चाहिँ नयाँ ढङ्गले चाहिँ गठन पुनर्गठन गर्नुपर्ने वा हुनुपर्ने परिस्थिति मैले चाहिँ देखेको थिएन है। तर यो के भयो भन्दा यो पार्टीभित्र हाम्रो एउटा विधान छ, हाम्रो एउटा कार्यक्रम छ, हामी एउटा ढङ्गले गरिरहेका छौँ। जनताको बौद्धले जनवादले के भन्छ भन्दा तपाईँको चाहिँ होमोजेनियस उसमा पनि तपाईँको चाहिँ यो के भन्छ यो के भयो यो
विविधतामा एकता खोज्ने कुरा जनताको बहुदलीय जनवादले भन्छ। आज हामी के गरिरहेका छौँ भने मिल्नेहरूको मात्रै पार्टी बनाउने भन्दै यो पुग्नु भने वर्ग दृष्टिकोणमा क्लियर गरेर हुनुपर्ने ठाउँमा अहिले चाहिँ पहिचानको मुद्दामा आकर्षित हुने कुराहरू पहिचानतिर त मैले भनेको छैन। मैले पोलिटिकली के भनेको छु भने जनताको बहुदलीय जनवादले के भन्छ भने तपाईँको विविधतामा एकता खोज्ने कुरा हो। आज हामी के गरिरह्यौँ, आफ्नो गुट बनायौँ, त्यो गुटमा चाहिँ तपाईँको मिल्ने मान्छेहरू भयो भने त्यो पार्टी भयो। नेकपा एमालेको त गुट भनेको त थाई समस्याकै रूपमा रहिरह्यो नि, त्यो नेतृत्वको कमजोरी हो। त्यो थाई समस्याको रूपमा रहनु हुँदैन, किनभने नेकपा एमाले आज मात्र थियो र, आज मात्र भएको हो र। हिजो मदन भण्डारीको पालामा पनि नेकपा एमाले थियो नि। मदन भण्डारी 47 सालमा नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीसँग एकीकरण भएर आएपछि बनेको नेकपा एमाले हो। मदन भण्डारीकै मूल नेतृत्वकै कतिपय व्यवहारको कारणले नेकपा एमालेमा गुट भन्नेको कतै कहिले अस्तित्व देखा परेन। तपाईँले अघि उठान गर्नुभयो कार्यकर्ता, सोही कार्यकर्ता, काम गरेको कार्यकर्ता, क्षमतावान कार्यकर्ताको त मूल्याङ्कनै हुन छोड्यो नि पार्टीभित्र। बस यो सबभन्दा दुःखको कुरा हो, यो सबभन्दा खतरनाक कुरा हो। काखी चाप्ने प्रवृत्तिले त पार्टीभित्र जो लामो समयसम्म त्याग गरेका छन्, बलिदान गरेका छन्, तलदेखि माथि उठ्ने कोसिस गरेका छन्, तिनीहरू त कहिले पनि नेतृत्वमा नपुग्ने र तिनीहरू चाहिँ एक किसिमले चाहिँ पलायन हुने र अन्ततको त डिप्रेसनमा जाने स्थिति त पार्टीभित्र अहिले समस्याको रूपमा तपाईँहरूको पार्टीभित्र देखा परेको छ। यो विधान महाधिवेशनमा देशभरिबाट आएका प्रतिनिधिहरूको यही कुरा नै निकै धेरै ठुलो बलशाली कुराहरू यही हो। यस्तै राजनीतिक मान्छेहरूको चाहिँ क्षमता प्रस्फुटन हुने कसरी हो यो नेकपा एमालेभित्र। जस्तै अघि तपाईँले पोलिट ब्युरोको चाहिँ कुरा उठाउनु भयो, लगायतका चाहिँ कुराहरू, यो त एउटा लिडरसिप डेभलपमेन्टको एउटा प्रोसेसका कुराहरू पनि हो नि कयौँ कुराहरू त, राइट होइन। आज हामीले हरेक चाहिँ तपाईँको चाहिँ बाँधमा सबै चाहिँ तपाईँको चाहिँ मानिलिउँ अस्ति सुनकोसीकै कुरा हामीले गऱ्यौँ, कति छुनियो त्यो माटोबाट, त्यही अनुसारको क्षति भोग्न बाध्य भयो, होइन। कम्युनिस्ट आन्दोलन भनेको त के भन्दा यो त विचारहरूको चाहिँ एकदम चाहिँ यो फुलबारी हो, यो विचार नामक फुलहरूको। यो कम्युनिस्ट पार्टीमा किन मान्छे कम्युनिस्ट भनेर आकर्षित हुन्छ भन्दा यहाँ विचारको विमर्श हुन्छ, यो विचारबाट चल्ने पार्टी हो, सङ्गठन यसको त्यही अनुसारको बनेको हुन्छ भन्ने कुरा हो। र हामीले अभ्यास पनि गऱ्यौँ, तपाईँलाई मैले भने अभ्यास पनि गऱ्यौँ। त्यसैको अभ्यास मध्येको यो अभ्यास के भन्दा यो विधान महाधिवेशन हो। र हामीले विगतबाट सिकेर के गर्यौँ भन्दा एउटै महाधिवेशनबाट नेतृत्व चयन गर्ने, एउटै महाधिवेशनमा विचार विमर्श गर्ने कुराहरू, त्यसले चाहिँ खास गरी विचारलाई चाहिँ राम्ररी संश्लेषित गर्न सकेन। त्यही भएको हुनाले नेतृत्व चयन गर्ने महाधिवेशन छुट्टै, विधानको महाधिवेशन छुट्टै गरौँ भनेर नै आज हामीले यो गरिरहेका छौँ। र यस्तै बेलामा त यी तमाम कुराहरू उठ्ने हो नि। यसै तमाम कुराहरू उठ्यो भनेर हामी कोही डराउनु पनि पर्दैन, आत्तिनु पनि पर्दैन। यहाँ उठेका कुराहरूलाई राम्ररी संश्लेषित गरेर हामी अगाडि बढ्न सक्यौँ भने नेकपा एमाले त त्यही शक्तिको नेकपा एमाले बन्ने हो नि। हामी त्यही शक्तिको नेकपा एमाले बनाउन नै लागिरहेका हौँ। यो नेकपा एमालेलाई त्यही शक्तिको नेकपा एमाले बनाउन नै विधान महाधिवेशनबाट आएका कुराहरू स्वीकारौँ भनेर नै यो विधान महाधिवेशन भएको हो। अन्तिम प्रश्न गर्छु, त्यही भएको हुनाले आशावादी हुने ठाउँ धेरै छ। फुटको बिचमा प्रथम विधान महाधिवेशन भइरहँदा पार्टीभित्रका कमी कमजोरी, तलदेखि माथिसम्म नेतृत्वका कमी कमजोरीदेखि लिएर विचार वर्ग दृष्टिकोण लगायतका आम जनताका जनजीविकाका सवालका विषयवस्तुहरू, यावत विषयवस्तुहरू हलमा उठिरहँदा पार्टी फुटको स्थितिमा भएको यो प्रथम विधान महाधिवेशनले अहिलेको यो पार्टी फुटपछि देखिएको केही असरहरूलाई कम गर्न कति कारगर सिद्ध हुन्छ? अब नेकपा एमाले आफै शक्ति हो। यो फुट भन्ने कुरा सायद यो विधान महाधिवेशनमा जुन खालको एउटा उत्साह देखिएको छ, देशभरि कार्यकर्ताहरूको एउटा जुन उत्साह छ, त्यो केही साथीहरू जो केही समय अगाडि नेकपा एमाले बाट अर्कै पार्टी बनाएर उहाँहरूले जुन खालको आफ्नै खालको राजनीति गर्न अगाडि बढ्नुभयो, त्यति धेरै चाहिँ त्यो विषय यहाँ बनेन, चिन्ता बन्यो। बरु हामी नै कहीँ कतै हाम्रै कमी कमजोरी छ कि पार्टी यसरी स्खलित हुँदै जानुमा, शक्तिमा स्खलित हुन जानुमा। जसरी गएका साथीहरूप्रति त्यति धेरै कुरा होइन, दायित्व त हाम्रो हुनुपर्थ्यो नि त। जब तपाईँ आफूलाई मूल ठान्नुहुन्छ कुनै घरको हामी हौँ भने, जस्तै हाम्रो दायित्व कहाँनिरको चाहिँ कुन प्रब्लमले यी दुर्घटनाहरू घटे भन्ने सोच्नुपर्छ भन्ने यो तमाम धेरै कुराहरू यो विधान महाधिवेशनमा उठ्या छ र समीक्षाको विषय बन्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ यी कुराहरू उठ्या छ।
बाँकी अब तपाईँले अघि भन्नुभयो जस्तै नेकपा एमाले चाहिँ अर्कै शक्ति बनाएर जसरी चाहिँ साथीहरू गए त्यही आधारमा यसले चाहिँ त्यो क्षति भएको अनि पूर्ति गर्नको लागि यसले उत्साह दियो भने त्यति धेरै सन्दर्भले साथ दिएको छैन। त्यति त्यो सन्दर्भमा चाहिँ साथीहरूको कुरा चाहिँ के हाम्रो धेरै कुराहरू के उठ्याएको छ भन्दा बरु यस्ता दुर्घटनाहरू चाहिँ किन हुन जान्छ कम्युनिस्ट आन्दोलनमा त्यो समीक्षाको विषय बन्नुपर्छ भन्ने कुरा हो। त्यही हुँदै आएको सरकारबाट चाहिँ आज हामी यो जुन अवस्थामा आयौँ त्यो समीक्षाको विषय बन्नुपर्छ भन्ने कुरा आएको छ। पार्टी किन एकताबद्ध भइसकेको त्यो एकताबद्ध त्यत्रो ठुलो शक्तिशाली पार्टी आज किन चाहिँ हामी विभाजित हुँदै यहाँसम्म पुग्यौँ हिजो नेकपाबाट आज यहाँसम्म त्यो समीक्षाको विषय बन्नुपर्छ भन्ने कुरा आएको छ। पार्टीमा सामूहिकपन हराउँदै गएको छ, त्यो सामूहिकपन हराउनु कसरी हराउँदै गएको छ त्यो समीक्षाको विषय बन्नुपर्छ भन्ने आएको छ। पार्टीमा सामूहिक नेतृत्वको जुन खालको हिजोदेखि अभ्यास गर्दै आएको कुरा जुन खालको उ छ त्यो हराउँदै गएको छ। पार्टीमा जनताको बहुदलीय जनवादले अगाडि सारे जस्तै जनताको बहुदलीय जनवादको मर्म मध्येको एउटा मर्म के भन्दा नेतृत्व चयन भनेको पहल कदमी र प्रतिस्पर्धाले गर्ने हो। तर आज पहल कदमीलाई हटाएर राजनैतिक सामाजिक पहल कदमीलाई हटाएर जुन खालको प्रतिस्पर्धाको नाउँमा जुन खालको चाहिँ एउटा पार्टी अहिले चाहिँ एक किसिमको हरेक ठाउँमा प्रतिस्पर्धाको नाउँमा कब्जा गर्ने गरिरहेछ, यो हामीले बोकेको आदर्श होइन। त्यही भएकोले यसमा समीक्षा हुनुपर्छ भन्ने कुरा आज विधान महाधिवेशनमा उठेको कुरा छ। भनेपछि त यी तमाम कुराहरू उठाउने चाहिँ त्यो देशभरिका कार्यकर्ताहरूको यो शक्तिलाई हामीले राम्ररी चाहिँ एउटा चाहिँ क्यारी गर्न सक्यौँ, संश्लेषण गर्न सक्यौँ भने त नेकपा एमाले त बाहिर हल्ला गरे जस्तै गरी यो कुनै त्यो विचारविहीन पार्टी त होइन भन्ने कुरा फेरि पनि देशभरिका कार्यकर्ता सिद्ध गर्नको लागि आज मरिमेटेर चाहिँ मेहनत गरिरहेको अवस्था छ। यो मेहनतलाई पार्टी नेतृत्वले त्यही गहिराइमा बुझ्न आवश्यक छ र पार्टीको आगामी विधान त्यही ढङ्गले देशभरिमा पार्टीलाई यत्रो ठुलो पार्टी चलाउनु परेको छ। अहिले हामीले यत्रो ठुलो पार्टी चलाउनु परेको छ। अहिले नयाँ परिवेशमा पार्टी चलाउनु पर्ने अवस्था छ। संघीय लोकतान्त्रिक गणतन्त्रलाई एउटा एक किसिमको चाहिँ लिड गर्न सक्ने पार्टी चाहिएको छ हामीलाई। त्यो भनेपछि त्यो मर्म बमोजिमको चाहिँ पार्टी सङ्गठनहरू हामीसँग हुनुपर्छ भन्ने कुरा विधान महाधिवेशनमा आएका तमाम प्रतिनिधिहरूले त्यो खालको भावना राखिरहेको अवस्थामा यसलाई जुन गहिराइमा एड्रेस गर्न सक्ने हुन्छौँ नेकपा एमालेको सफलता त्यसैमा निर्भर हुन्छ। त्यो भावनालाई संश्लेषण गर्न सकेन, त्यो भावनालाई हामीले क्याच गर्न सकेनौँ, जे आयो तलबाट आखिर हुने यही हो नि भनेर हामी आफ्नो ढङ्गले आफ्नो बाजा बजाउन थाल्यौँ भने किनभने हाम्रो बाजालाई देशभरिका कार्यकर्ताले बोकेको भावनाले चिन्ने बनाउनुपर्छ अनि मात्रै कुरा हुन्छ। त्यही भएको हुनाले म के विश्वास लिन चाहन्छु भने यी तमाम यो शक्तिले आज देशभरिबाट आएका यो तपाईँले अघि सङ्ख्यामा 6000 भन्नुभयो, 6000 सही। त्यो शक्ति भनेको 6000 भनेको व्यक्ति होइन, फेरि 6000 भनेको व्यक्ति होइन, एकदम चाहिँ त्यो के भन्दा उन्नत खालको कार्यकर्ता र लिडरहरू हुन् तिनीहरू। ती लिडरहरूले आफ्नो जमिनमा भएका आफ्नो अभ्यासको आधारमा अनुभवको आधारमा पार्टीलाई यसरी लाँदा हुन्छ भनेर दिएका विचारहरू हुन्। ती विचारलाई संश्लेषण राम्ररी गरेर अगाडि बढ्न सकेन भने यो देशमा नेकपा एमाले फेरि पनि एउटा चाहिँ के भन्दा मूल पार्टीकै रूपमा हामी स्थापित हुन सक्ने हुन्छौँ। फेरि पनि के भन्दा हामी कम्युनिस्ट आन्दोलनको हिजोदेखिको लेगासी जोगाउन सक्ने स्थिति बन्यो भने यो पार्टीलाई कसैले कहीँ कतैबाट चुनौती दिन नसक्ने चुनौतीविहीन पार्टीको रूपमा हामी अगाडि बढाउन सक्ने हुन्छौँ। र म तपाईँलाई के अनुरोध गर्न चाहन्छु यस सन्दर्भमा भने यति भनिरहेको बेलामा नेकपा एमालेलाई कहीँ कतै कसैबाट पराजित गर्न सक्ने अवस्था हुँदैन। नेकपा एमाले पराजित हुन सक्ने खतरा कहीँ मात्र छ भने यो हिजोदेखिको आफ्नो जुन पथ छ पोलिटिकल वे त्यहाँबाट विचलित भयो भने अहिले कार्यकर्ताहरूको यो जुन मर्म छ त्यो मर्मबाट नेकपा एमालेको नेतृत्व विचलित भयो भने नेकपा एमालेलाई कसैले चाहिँ के भन्दा यसलाई चाहिँ डुबाइराख्नु पर्दैन, यो आफै डुब्ने खतरा छ। हामी यो नेकपा एमालेलाई देशभरिबाट आएका कार्यकर्ताहरूको त्यो भावनालाई समेटेरै अगाडि बढाउने र नेकपा एमालेले फेरि पनि बलियो बनाएर अगाडि बढाउनमै हामी हाम्रा परिश्रम फेरि पनि लगाइरहेका छौँ र नेकपा एमाले यो भावनालाई बोकेर अगाडि बढ्न सक्ने स्थिति भयो, यहाँको सामूहिकपनलाई जोगाउन सक्ने अवस्था भयो भने यो सङ्गठनको चाहिँ जुन खालको हाम्रो साङ्गठनिक मर्यादा जुन खालको हाम्रो साङ्गठनिक एउटा चाहिँ गरिमा छ त्यो साङ्गठनिक गरिमालाई सङ्गठनलाई माथिदेखि तलसम्म सङ्गठनलाई जोगाउन सक्यो भने निर्णयहरू हुने कार्यान्वयनमा चाहिँ त्यो जुन खालको विश्वास अभाव हुँदै जाने स्थिति छ त्यसलाई सच्याउन सक्यौँ भने फेरि पनि नेकपा एमाले एउटा मजबुत शक्तिको रूपमा स्ट्यान्ड गर्न सक्छौँ र आगामी दिनमा एउटा प्रमुख शक्तिको रूपमा नेकपा एमालेलाई उभ्याउनलाई हामी सफल हुन्छौँ। हामी त्यतैतिर लागेका छौँ। त्योभन्दा अरू हामीले सोच्ने
हामीसँग विकल्प पनि छैन। देशभरिका आएका प्रतिनिधिहरूको आदेश पनि त्यही हो। त्यो आदेशलाई शिरोधार्य गर्दै नै नेकपा एमाले बलियो बनाउन हामी हिँड्ने हो र नेकपा एमाले साँच्चै त्यसरी जान सक्नै पर्छ, जान्छौँ र गइसकेपछि यो बलियो शक्तिको रूपमा स्ट्यान्ड हुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। हजुर धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य नेता सुरेन्द्र मानन्दर। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।